साथीहरु नमस्कार, यहाँहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल द युनिक नलेज। यस च्यानलमा यहाँहरुले पाउनु हुनेछ मोटिभेसनल तथा युनिक नलेजको भण्डारहरु। आजको विषयमा हजुरलाई एक घण्टा एक्स्ट्रा मेहनत गरेर हरेक क्षेत्रमा एक घण्टा ठप मेहनत गर्दा हजुरको जिन्दगी कम्प्लिटली कसरी चेन्ज हुनेछ त, कसरी चेन्ज गर्न सकिन्छ भन्ने विषयवस्तुमा भिडियो लिएर आएको छु। र अब हामी लागौ विषयवस्तुतर्फ नै। कुनै पनि गेम जित्नको लागि तिमी के गर्छौ यो इम्पोर्टेन्ट हुन्छ नै, तर त्यो भन्दा बढी इम्पोर्टेन्ट के हुन्छ भन्दा तिमी त्यो गेम जित्नको लागि के छोड्नको लागि तयार छौ। कोही चाहँदैन कि 8 घन्टा भन्दा बढी काम गर्न, र कोही चाहँदैन 5 घन्टा भन्दा बढी प्र्याक्टिस गर्न पनि, या 1 घन्टा भन्दा बढी पढाइ गर्न। तर जसले यो गर्न सक्छ उसले इतिहास रच्छ, किनकि सफलताको सुरुवात यी घन्टाको पछिबाट सुरु हुन्छ। 8 घन्टा, 5 घन्टा र 1 घन्टाको रुटिन त सारा दुनियाँले फलो गरिरहेको छ, तर यहाँ चम्किनु छ भने केही एक्स्ट्रा गर्नु सक्नु पर्दछ। दुनियाँले जे गर्दैछ त्योभन्दा बढी, जो अहिले गर्दैछौ त्योभन्दा पनि बढी, तब गएर फरक देखिन्छ। रोनाल्डो वर्ल्डको वान अफ द बेस्ट फुटबल प्लेयर, विराट कोहली वान अफ द बेस्ट ब्याट्सम्यान, शाहरुख खान वान अफ द बेस्ट एन्ड सक्सेसफुल एक्टर, आफ्नो सफलताको शिखरमा भएर पनि बेस्ट बनिरहनको लागि दिन रात एक गरिरहन्छन्। रोनाल्डो आज पनि 15-15 घन्टा फुटबलको प्र्याक्टिस गरिरहन्छन्। के जरुरत छ उसको स्किल अलरेडी यो लेभलमा छ कि दिनमा 5 घन्टा प्र्याक्टिस गर्दा पनि इनफ हुन्छ, तर किन गर्छन् यिनीहरू? किनकि यिनीहरूलाई एक्स्ट्रा आवरको मूल्य थाहा छ। यो एक्स्ट्रा आवरको स्ट्राटेजी आजबाट फलो गरेका होइनन्, यिनीहरूले सफलताको सुरुवातबाट नै यिनीहरूले यो सबैभन्दा ठुलो हतियार बनाएर अगाडि बढेको छन्। उनीहरूलाई पहिले नै थाहा हुन्छ कि 4 वर्षमा पाउने सफलता एक्स्ट्रा आवरको मद्दतले 1 वर्षमै पाउन सकिन्छ। उनीहरूले त्यो गरेर देखाए अबको पालो तपाईँको हो। जेफ बेजोस भन्छन् कि तिमी आफ्नो रुम सफा गर्नको लागि 30 दिन दिन्छौ भने त्यो रुम सफा हुनमा पनि 30 दिन नै लाग्छ, तर तिमी मात्र 3 घन्टा दिन्छौ भने त्यो रुम सफा हुनुमा पनि 30 दिन लगाउने त्यो रुम 3 घन्टामै सफा हुन सक्छ। यो कुराको अर्थ सम्झनुहोस् कि सक्सेसफुल 4 वर्षमा हुनु छ या 1 वर्षमा, हजुरले नै छनौट गर्नुपर्ने हुन्छ। यदि सक्सेसफुल 4 वर्षमा हुनु छ भने आरामले काम गर्नुहोस्, तर 1 वर्षमै सफल हुनु छ भने मैले सुरुमै भनिसकेँ गेम जित्नको लागि तिमी के गर्छौ त्यो इम्पोर्टेन्ट छ नै, तर त्योभन्दा धेरै इम्पोर्टेन्ट छ कि त्यो गेम जित्नको लागि तिमी के छोड्नको लागि तयार छौ। ती सारा चिजको कम्प्रोमाइज गर जो ओल्डमा रहन सक्छ अथवा जुन भोलि पनि गर्न सकिन्छ, तर आफ्नो सम्पूर्ण इनर्जी, सारा फोकस आफ्नो टार्गेटमा लगाऊ, आफ्नो सारा समय त्यसैमा लगाऊ जुन कुराले तिमीलाई झन सक्सेस बनाउन अगाडि मद्दत गर्नेछ। थ्याङ्क यू सो मच, अन्त्यसम्म भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ र अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, र साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला कि हामीले अपलोड गरेका नयाँ ताजा भिडियोहरू सबैभन्दा अगाडि पाउनको लागि। आजको भिडियोमा यति नै, अब भेट हुनेछौँ नेक्स्ट भिडियोमा। सी यू गाइज नेक्स्ट भिडियो।